नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज हामी फेरि अर्को खसीको मासुको रेसिपी लिएर आएका छौँ। आज हामीले एकदमै रिच ग्रेभी भएको खसीको मासुको रेसिपी लिएर आएका छौँ। आउनुहोस् अब हामी सुरु गर्नेछौँ रिच ग्रेभी भएको खसीको मासुको रेसिपी एकदमै साधारण र सिम्पल तरिकाले बनाउनको लागि। खसीको मासु मैले यहाँ आधा केजी लिएको छु। पहिला सुरुमा हामीले खसीको मासुलाई म्यारिनेट गरेर राख्नुपर्ने हुन्छ। यसको लागि मैले यहाँ जिरा र धनियाँको धुलो लिएको छु। 1 स्पुन मैले यसरी राखिदिन्छु। 1 टी स्पुन मैले बेसार पनि लिएको छु, रातो धुलो खुर्सानी आफ्नो स्वाद अनुसारको। अदुवा र लसुनको पेस्ट मैले यहाँ 1/2 स्पुन राखेको छु। 1 स्पुन मैले ब्ल्याक पेपर पाउडर पनि लिएको छु। गरम मसाला पाउडर मैले 1 टी स्पुन लिएको छु। चिली फ्लेक्स स्वाद अनुसारको, अथवा मैले यसमा 1.5 टी स्पुन मैले यसरी राखेको छु। हामी मासुमा दही राख्नेछौँ। दही मैले यहाँ 3 स्पुन यसरी राख्नेछु। मसला मासुमा मिक्स गरिसकेपछि अब हामी मासुलाई 20 मिनटको लागि छोपेर राखिदिनेछौँ। त्यसपछि पकाउनेतिर लाग्नेछौँ। अदुवा र 5-6 वटा मैले लसुनको यसरी कोसा लिएको छु। एलमन्ड र काजुलाई पनि मैले यसरी 5-6 वटा लिएको छु। अब हामी यसरी मिक्स गरिदिनेछौँ। सुकमेललाई पनि मैले 3-4 वटा लिएको छु, यो पनि म यसमा राखिदिन्छु। र हामीले यसरी फ्राई गरेर राखेको अनियनलाई पनि म यसैमा मिक्स गरिदिन्छु। यसरी सबै मिसाएर राखेको सामानको अब हामी घोल बनाउनेछौँ। 2 चम्चा पानी युज गरेर मैले यसरी घोल बनाइसकेको छु। अब हामी मासु पकाउनेतिर लाग्नेछौँ। मासु पकाउनको लागि भाँडा मैले बसालिदिइसकेको छु, र अघि हामीले प्याज फ्राई गरेकै तेलबाट हामी यसरी 1/2 ओइल हामी यसरी राख्नेछौँ। लगभग मैले यहाँ 2 स्पुन ओइल राखेको छु। तपाईँले ओइललाई घटी अथवा बढी गर्न सक्नुहुन्छ। मेथी, जिरा र कलन्जीको सिड मैले यसरी मिक्स गरेको छु। अब म यसमा राखिदिन्छु। स्टिक पनि यसरी राखिदिएको छु। घोललाई म यहाँ राखिदिन्छु। जिरा र धनियाँको मिक्स मैले यसरी 1 टी स्पुन राखिदिएको छु। सार पनि 1 टी स्पुनै। खुर्सानीको धुलो मैले यहाँ 1/2 टी स्पुन राखेको छु। पिरो खानुहुन्न भने स्किप गरिदिनुहोस् होला। आधा मिनट जति भुटिसकेपछि अब हामी मासु थपिदिनेछौँ। मासुलाई म्यारिनेट गरेर राखेको पनि आधी घन्टा भइसकेको छ। अब हामी मासु थपिदिनेछौँ। मसलामा मासुलाई हामीले यसरी मिक्स गरिसकेपछि अब हामी छोपेर 10 मिनटको लागि मिडियम हिटमा राखिदिनेछौँ। पकाइसकेको छ। अब हामी खोलेर हेर्नेछौँ। मिडियम हाइटमा मासुलाई हामीले भुटेको छौँ, र हामीले प्रिपेयर गरिसकेको मासुलाई नै हामीले यसरी बसालेर पकाउने हो। त्यही भएर हामीलाई बसाल्दाखेरि त्यति टाइम लाग्दैन, तर प्रिपरेसनमा हामीले चाहिँ अलिकति मेहनत गर्नुपर्ने हुन्छ। र हरियो धनियाँ म अब यसरी राखिदिनेछु। अन्तमा हामी यसरी माथिबाट 1/2 टी स्पुन जति मैले यसरी गरम मसला पनि राखिदिएको छु। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको यसरी रिच ग्रेभी भएको खसीको मासु? यदि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। यस्तै रेसिपी लिएर म फेरि पनि आउनेछु। तबसम्मको लागि थ्याङ्क यू फर वाचिङ। बाई बाई। अब हामी तातो तातो भातसँग यसरी सर्भ गर्नेछौँ। तपाईँले आज हामीले बनाएको तरकारीलाई भातसँग, रोटीसँग, पुलाउसँग र हामीले अब ढेँडोसँग पनि खान सक्छौँ।